झन्डै 10 वर्षपछि यहाँ पुनः निर्माण भएको धरहरा त सर्वसाधारणका लागि खुलेको छ। तर सोही परिसरमा रहेको यो सुन्धारा भने अहिलेसम्म पनि अलपत्रै छ। उपत्यकाका 3 जिल्लाका ढुङ्गे धाराहरूमध्ये काठमाडौँको सुन्धारा सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। एकै ठाउँमा 5 सुनका धारा भएको सम्पदा अन्यत्र कतै छैन। 20 वर्ष पहिला 2 धारा चोरी भएर 3 धारामा सीमित रहेको यही सुन्धारा धरहरा निर्माण कम्पनीले खोतलेर स्वरूप नै बिगारेको छ। 2072 सालको महाभूकम्पले धरहरा ढलेपछि सोही स्थानमा नजिकै ठडाइएको नयाँ धरहरा सर्वसाधारणका लागि खुला गरिएको छ। तर त्यही नजिकै रहेको अर्को ऐतिहासिक सम्पदा सुन्धारा भने लथालिङ्ग अवस्थामा रहेको छ। सरकारले नवनिर्मित धरहरा सर्वसाधारणका लागि खुला गरिरहँदा त्यही परिसरभित्र रहेको ऐतिहासिक सम्पदाको संरक्षण र पुननिर्माणतर्फ ध्यान गएको छैन। बरु करिब 400 वर्ष पुरानो इतिहास बोकेको सुन्धाराको परम्परागत संरचना पुननिर्माणको ठेक्का पाएको कम्पनीले धमाधम भत्काएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आपत्ति जनाएपछि सुन्धारा थप क्षति हुनबाट जोगिएको थियो। धरहरा निर्माणको जिम्मा पाएको कम्पनीले सुन्धाराको मुखसहित भुइँमा बिछ्याएका पुराना ढुङ्गा निकाल्ने गरी पुननिर्माण थालेपछि नगर प्रमुख शाह, स्थानीय जनता र सम्पदा प्रेमीहरूले विरोध जनाएका थिए। मेयर शाहले सुन्धारा नेपाली कला संस्कृतिको उत्कृष्ट नमुना भएकोले यो ऐतिहासिक सम्पदा नष्ट हुनबाट जोगाउनु पर्ने बताउँदै आउनुभएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले धरहरा निर्माणको काम सकिएकाले अब सुन्धारा पुननिर्माणको काम गर्ने बाटो खुलेको बताउनु भएको छ। चाहिँ मन छ सेनाको, चाहिँ सेनाले चाहिँ लिइरहेको अहिले चाहिँ खुल्ला ठाउँ छ। त्यो ठाउँमा चाहिँ एउटा चाहिँ पानीको चाहिँ रिभर्स बोरिङ गरेर सुन्धारालाई रिभाइज गर्ने भनेर महानगरपालिकाको आफ्नो बजेट छ। र अहिले सुन्धारा लगायतको चाहिँ जुन चाहिँ धरहरा छ, धरहरा पुननिर्माण भइसकेपछि महानगरपालिकाले स्थानीयहरूसँग सल्लाह गरेर हामीसँग बजेट मार्फत सुन्धारा हिजोकै रूपमा चाहिँ परिणत गर्नेमा अगाडि बढ्नेछ र यसपालिको बजेटमा चाहिँ त्यो काम गर्नेतिर अगाडि चाहिँ बढ्छौँ हामी। मानन्दरले काठमाडौँ महानगरपालिकासँग सुन्धारा जस्ता सम्पदा निर्माणका लागि आवश्यक जनशक्ति समेत रहेकोले महानगरपालिका सुन्धारा पुननिर्माणका लागि सक्षम रहेको बताउनुहुन्छ। महानगरपालिकाको शहरी विकास योजना अन्तर्गत रहेर यसको गुरु योजना तयार भइसकेका छन्। हाम्रै आफ्नै सहरमा भएका नै डचे जनशक्ति प्रयोग गरिकन पुरानै ढङ्गबाट पुरानै शैलीमा सुन्धारा निर्माण गर्ने काममा महानगरपालिका अगाडि बढ्छ। यसअघि बसन्तपुरका स्थानीय तथा सम्पदा प्रेमीहरूले पनि कङ्क्रिटका भवन बनाउने ठेकेदार कम्पनीलाई नै ऐतिहासिक सम्पदा पुननिर्माण गर्न दिँदा सुन्धाराको मौलिकता नष्ट हुन लागेको दुखेसो गरेका थिए। सुन्धारा यस क्षेत्रको ऐतिहासिक संरचना भएको कारण ठेकेदार कम्पनीले बनाउने नै हो भने पनि स्थानीयको रहबरमा पुननिर्माण गर्नुपर्छ। धरहरा अवलोकनका लागि पुगेकाहरू पनि यही परिसरमा अवस्थित ऐतिहासिक सम्पदा सुन्धाराको दयनीय अवस्थाप्रति यसरी दुःख व्यक्त गर्दछन्। धरहरा अहिले बन्यो हो, त्यस्तै सरकारले यो पनि राम्रोसँग मेन्टेनेन्स गर्नु पर्यो, यसको पनि निर्माण राम्रो गर्नु पर्यो, यो धारा यथावतै राख्नुपर्छ। यो पुरानो सुन्धाराको अवस्था साह्रै गम्भीर छ। यो चाहिँ खोइ अब पहिला कस्तो गलल पानी झर्थ्यो, राम्रो थियो, अहिले त सुन्धारा जस्तो पनि छैन। सुन खोइ छ कि छैन, सो पहेँलो त छ हो कि होइन? अब सुन भूगर्भ चाहिँ नि शास्त्रको चाहिँ नि अध्ययन अनुसार कसरी पानी आउँछ, अथवा चाहिँ नि कुनै धाराबाट पानी खसाल्नुपर्छ कि यहाँ हराभरा होस्, पानी होस्, स्वच्छ होस्। अब अहिले पानी खान मन लागेको छ, पानी छैन, होइन? अब त्यहाँ गएर खानु पाए कस्तो हुन्थ्यो? अलिक नरमाइलो लाग्यो, राम्रो हुनुपर्ने नराम्रो लाग्यो, अब बिस्तारै बन्छ होला नि त्यो पनि। सुन्धाराको बाहिरी भाग भीमसेन थापाका पालामा बनेको थियो भने त्यसमा ल्याइएको पानी प्रणाली करिब 400 वर्ष पुरानो रहेको जानकारहरूको भनाइ छ। भूकम्पले बाहिरी भाग मात्रै भत्काएकोमा स्थानीयले साधारण मर्मतबाट सुन्धारालाई संरक्षण गर्न सकिने सुझाव पनि दिएका थिए। तर धरहरा निर्माण कम्पनीले डोजर चलाउँदा स्वरूप नै खलबलिएको सम्पदा संरक्षणमा महानगरपालिकाले तत्काल पहल गर्नुपर्ने देखिन्छ। अब यो जिम्मा पाएको स्थानीय सरकारले यो निर्माण कहिले सम्पन्न गर्ने हो त? यो ऐतिहासिक धारालाई पनि अब चाँडैभन्दा चाँडै सम्पन्न गर्न चाहिँ जरुरी छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ, काठमाडौँ।